आहारी माई पिरती को पछ्यौरी ओढेर लाज को घुम्टो घरैमा छोडेर मायालु आजैलाई। जसले सङ्गीत बुझेको छैन नि, जसलाई आफ्नो संस्कृति जोगाउनु छैन, त्यो मान्छेले अन्धाधुन्धमा वाउ वाउ गरेको होला। म राम्रो रक शैलीको गायक चाहिँ हो, गायकै नभएको भए त्यति मिठो गीत उहाँले चाहिँ गाउन सक्नुहुन्थ्यो, त्यति त्यो गीत हिँडै हुन्थेन जस्तो लाग्छ मलाई, मेरो विचारमा। राम्रो सिङ्गर चाहिँ स्विट सिङ्गर चाहिँ होइन, भोइस स्विट सिङ्गर चाहिँ भन्नु मिल्दैन। नेपाली गीत सङ्गीतको बारेमा बुझ्नुपर्छ, नेपाली लोकगीत के हो, नेपाली संस्कृति के हो, त्यो कुराहरू हुनुपर्छ। अलिकति गीत सङ्गीतमा लगाइसकेपछि त्यति नलेज नहुनु पनि दाइ पनि गलत छ। ए बस्नु पर्यो मन मारे मारे सोचे झैँ जिन्दगी रहेन छ, सोचे झैँ जिन्दगी रहेन छ। होइन मैले यही गीत हो भन्न खोजेको थिएँ। 2063 सालमा म एसएलसी दिएर नानी लिएर काठमाडौँ आएको थिएँ। सायद मेरो नानी 1.5 वर्षको थियो होला। धनगढीबाट रात्रिकालीन बस 1.5 वर्षको बच्चा च्यापेर आउँदाखेरि मेरो सहारामा कोही पनि हुनुहुन्थेन। अनि काठमाडौँको गल्लीमा कति रात म भोकै हिँडेको रात पनि छ। मलाई श्रीमानले लत्याएर त हिँड्नु भयो होइन, तर मसँग बच्चा हुँदैन थियो भने आज म बिग्रेर हिँड्थेँ, त्यो 100% हो। सोचेको जस्तो जिन्दगी त हुँदैन नि त कसैलाई पनि। मलाई पनि थियो पढेर एउटा राम्रो वकिल बन्ने होइन, एउटा राम्रो पोलिटिक्समा एउटा राम्रो छवि छोड्ने त मेरो बच्चैदेखिको रहर हो क्या। जसले मलाई लत्याएर हिँड्यो उसको परिवार र उसलाई पनि आज पछुतो होस् मधु छेत्री के बनी भनेर म त्यो देखाउन चाहन्छु क्या। चोट देख्दा पनि मलाई कस्तो लाग्थ्यो भने मेरो बुवालाई चाहिँ मेरो कति पनि माया रहेनछ भन्ने जस्तो फिल हुन्थ्यो, तर होइन रहेछ, बुवाले भनेको कुरा सत्य रहेछ भन्ने पनि लाग्छ क्या मलाई कहिलेकाहीँ। काठमाडौँको मेरो यो गल्लीहरू पिच भए पनि मेरो लागि खाल्टो नै थियो क्या त्यतिखेर मेरो जिन्दगीमा, त्यो पिस नै मेरो लागि खाल्टो स्टार्टिङ पोइन्ट, मैले खाल्टोबाटै स्टार्ट गरेँ। नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ, रमाइलो छको साथमा छु म एलिना, र आज मेरो साथमा हुनुहुन्छ तपाईँहरूले मैले यति मात्र सङ्केत गर्ने बित्तिकै बुझिहाल्नुहुन्छ, अहिले टिकटकमा पुरै हिट छ यही स्टेप, सोचे चाहिँ जिन्दगी रहेनछकै टिम हुनुहुन्छ। टिम भन्नाले आधी टिम हुनुहुन्छ तर पुरै चाहिँ हुनुहुन्न। मेरो साथमा हुनुहुन्छ लोकप्रिय तिन व्यक्ति हुनुहुन्छ, खेम सेन्चुरी दाई अनि मधु दी, र उता हुनुहुन्छ ओबी राय माझी जी, भनौँ कि दाई भनौँ हजुरलाई, अब ह्यान्डसम हुनुहुन्छ होइन, ओबी राईमाझी जी हुनुहुन्छ। आउनुहोस् उहाँहरू तिनैजनालाई रमाइलो छ मा रमाइलो गर्नको लागि स्वागत गरौँ, एकदमै ह्यान्डसम अनि बिचमा चाहिँ ब्युटिफुल पनि हुनुहुन्छ है। स्वागत छ यहाँहरू तिनैजनालाई। नमस्ते, थ्याङ्क यू। नमस्ते, थ्याङ्क यू। नमस्ते, थ्याङ्क यू। तपाईँ चाहिँ यता बस्नुभयो भने चाहिँ मैले यता दाई भनेर सम्बोधन गरिसकेँ नि त। किन होइन, यस्तो छ मेरो पनि विवाह होइन, के अरे चाहिँ हजुरकोले हजुरले उहाँलाई जे भन्नुहुन्छ त्यो मलाई भन्दा के फरक पर्दैन। प्लिज, मैले त तपाईँलाई दाई भनेर सम्बोधन गर्छु। ओके, चेन्ज गरौँ, चेन्ज गरौँ, हामी चेन्ज गरौँ। ठीक छ, आराम हुनुहुन्छ? आराम छु, आराम छु नानी। तपाईँलाई कस्तो? म पनि एकदमै के छ हजुरलाई? एकदम ठिक छु। कतिको सन्तुष्ट हुनुहुन्छ सोधिहाले? एकदम धेरै, मेरो पहिलो सहकारी मेरो प्यारो भाइ खेम सेन्चुरी, दोस्रो सहकारी हो म गीत त हामीले फर्स्टचोटि गायौँ त सहकारी चाहिँ दोस्रो हो यो मेरो स्वर सहितको सहकारी फर्स्ट टाइम हो नि त भाइसँग, त्यही भएर एकदम धेरै सन्तुष्टि छु। भाइ कसरी, भाइको नाता कसरी लाग्यो? देख्दा त दाई जस्तो देखिनुहुन्छ। होइन, भाइ नै हो, म भाइभन्दा अलिकति एजले पनि अलि एजेडै छु, अब छोरी मान्छे भएपछि अलिअलि थपथाप गरेर त्यही फरक कुरा छ क्या। जस्तो चाहिँ म सायद उहाँहरूभन्दा म उनपर साले हो, म अलिकति बुढो देखिन्छु, अलिकति एजेज देखिन्छु, सबैले दाइहरू भन्नुहुन्छ मेरो सानसानो उमेरले, होइन भन्न खोजेको जस्तो चाहिँ मेरो फिजिकल मेरो बनोट छ नि, अलिकति मान्छेले अलिकति सायद साङ्गीतिक हिसाबले पनि त दाइ भनेको होला जस्तो लाग्छ कहिले काहीँ, तर जस्तो उहाँ फेरि बहिनी जस्तो लाग्छ मेरो, तर उहाँ मभन्दा चाहिँ उमेरले अलिकति चाहिँ धेरै हो कि जस्तो लाग्छ, राम्रो पनि हुनुहुन्छ प्लस सबै कुराहरू चाहिँ हेर्नुहोस् यही हो सत्यता। खासमा त उहाँलाई नचाउनु भएको भए पनि हुन्थ्यो नि त मधु दिलाई गीतमा भिडियोमा, होइन मैले नाच्नुहोस् त भनेको थिएँ, तर उहाँहरू अब उहाँको इच्छा त्यो कुरा चाहिँ हामी नाच्ने कुरा त थियो, तर पछि कुराहरू प्रोफेसनल हिसाबले हेऱ्यौँ हामी, प्रोफेसनल कलाकार खेलाउन भन्दै गर्दा अनि हामी त्यसरी चाहिँ गऱ्यौँ। ओके, अब ओबिजीतिर गएँ म, अलिक नजिक आउनुहोस् मिल्छ भने। तपाईँ चाहिँ यो गीतमा कसरी जोडिन पुग्नु भयो? यो गीतमा चाहिँ खेम्दै प्लस उहाँले गर्दा नै हो, अब प्रकाश भट्ट दाईको नै हात भनौँ, जस डिरेक्टर प्लस सिङ्गर। कतिको गाह्रो भयो नाच्नलाई?
नाच्न पहिला हाम्रो प्रकाश दाईको चाहिँ एकजना असिस्टेन्ट डिरेक्टर पनि हुनुहुन्थ्यो, यो स्टेपको पनि अलिकति हिँड्नुमा चाहिँ अलिकति अर्कै कथा छ क्या। अनि उहाँले अर्कै अर्कै टाइपको स्टेप दिनुभयो अनि मैले चाहिँ दाई यो अलिक गाह्रो हुन्छ कि हामी सकिन्न कि, अब अञ्जलीजीहरू त नाच्नुहुन्छ हामीलाई अलिक गाह्रो हुन्छ कि भनेपछि अनि तिमीलाई म क्याची स्टेप दिन्छु त राम्रो स्टेप दिन्छु भन्नुभयो। एकैछिन सोद्धा सोध्दै फ्याट्टै यो न के अरे सोचे चाहिँ जिन्दगी रहेन यो चाहिँ आइहाल्यो होइन, गर्न पनि गऱ्यो नभन्दै त्यो स्टेप स्टेप चाहिँ हिट भइरहेछ अहिले टिकटकमा। कतिको खुसी लाग्छ आफ्नो गीतमा त्यसरी त्यही स्टेपलाई कपी गरेर सबैजना नाच्दाखेरि केटाकेटीहरू नै नाच्नु भएको छ होइन, कतिको खुसी लाग्छ त्यसरी सबैजनाले टिकटक गरेर माया गरिदिनु भएको देख्दा। खुसी चाहिँ कस्तो हुँदो रहेछ भने अब कति 25 एभब लगभग 50-55 हजार छ केटाकेटी गरेर होइन, 50-55 हजार चाहिँ टिकटक बनाइरहनु भएको छ क्या, 55,000 या 60,000 बनाउनु भएको छ। त्यसमा हेर्दाखेरि जतिजना कति राम्रो राम्रो नाच्ने आर्टिस्ट टाइपको कति राम्रो राम्रो नाच्ने हुनुहुन्छ होइन, तर अरिजिनल जब अरिजिनल अपलोड हुन्छ नि अरिजिनल अपलोडमा त हामी नै हुन्छ नि त, त्यहाँनिर चाहिँ खुसी लाग्छ टिकटकमा अपलोड हुँदाखेरि। जस्तो मधुरी तपाईँ खेमदाले नै किन चुज गर्नुभयो गीत सङ्गीतमा चाहिँ गीत गर्नको लागि चाहिँ होइन के छ त्यस्तो खेम भाइको मलाई सिर्जना एकदमै मनपर्छ। आजभन्दा 2 वर्ष अगाडि मेरो 30 गीत पनि भाइको लयमा बनेको थियो, एउटा गीत एकदमै राम्रो लयमा बनाइदिनु भएको थियो भाइले। अनि मलाई खेम भाइसँग एउटा सहकार्यसँगै गर्छु भन्ने पहिल्यैदेखिको एउटा धोको पनि हो, अब सायद समय नमिलेको पनि हुनसक्छ, हाम्रो भाग्य नजुरेको पनि हुनसक्छ। सायद यही लकडाउनमा चाहिँ मैले लौ न भाइ मलाई तिजको गीत एउटा राम्रो गरिदिनु पऱ्यो बनाइदिनु पऱ्यो अहिलेको जेनेरेसन बुढापाकालाई मिल्ने गरेर अनि संस्कृति झल्किने टाइपको भनेर भन्दाखेरि दिदी यस्तो लकडाउनमा पनि गर्ने र गीत भनेर भाइले पनि भने। अनि मैले लकडाउनले छेक्दैन अब मलाई एउटा गीत चाहिँ तपाईँसँग जसरी पनि गर्नु छ भाइ भनेर मैले एकदमै रिक्वेस्ट गरेर भाइ बिजी हुँदा हुँदै पनि मैले भाइलाई समय मागेर जे होस् मेरो बोलीलाई नाइ भनिदिनु भयो अनि गीत पनि राम्रै अहिले नाइ चाहिँ भनिदिनु भएन नाइ भनिदिनु भएन अनि मलाई त्यही खुसी छु अहिले चाहिँ जे होस् सन्तुष्टि छु जे होस् भाइसँग पनि एउटा सहकार्यसँगै गर्न पाइयो। चिनजान पहिला राम्रै थियो अब राम्रै सम्बन्ध हुँदाहुँदै एउटा अब एल्बमको पाटोले पनि झन् अझै नजिक आयो हामीलाई दिदीभाइमा अझै बढी नजिक भएको कि जस्तो एकदमै म सायद कैलाली थिएँ भाइले चाहिँ बा दिदी यस्तो यस्तो भाका बनेको छ भन्ने बित्तिकै ल ओके यही भाका गाउने भाइ भनेर एकै उसमा ओके भएको यो 3:30 बजी फाइनल भएको बिहान भयो त्यो मलाई याद छ दाइसँग म बसेर सुतिरहेको थिएँ सँगै सुतिरहेको थिएँ दाइसँग हामी सुटिङकै उसमा चलपलमा थियौँ ऊ सुटिङले थाकेर चाहिँ मेरो रुममा आएर बसेको थियो अनि चाहिँ मैले ऊ सुतिसकेको थियो मैले चाहिँ अनि फेरि त्यतिखेर यति चाप थियो नि त्यो चापले चाहिँ मैले गीत कसरी बनाउने के गर्ने सुटिङ पनि आफै हिँड्नुपर्ने सबैतिर आफै हिँड्नुपर्ने हिसाबले चाहिँ गीत बनाउँदै गर्दा दिदीले भन्दै गर्दा अनि मैले त्यो गीत चाहिँ हामी ऊ भाइ भएकै बेलामा मैले चाहिँ गीत बनाएको थियो अब मैले सोचेको थिएन राम्रो होला के हुन्छ कसो हुन्छ त्यही पनि मेरो तर्फबाट म पर्फेक्ट दिन सक्छु कि भन्ने थियो अब मैले सुनाएँ उहाँले पनि झप्पै सुन्ने पनि मन पराउनु भयो अहिले राम्रै रातभरि नै सोध्नुहुन्न कि खालि गीत सङ्गीतलाई मात्र प्राथमिकता दिएर हार्मोनियम मात्र बजाएको बजाइरहनुहुन्छ एउटा यसलाई कमजोरी भनौँ कि अथवा के छ मेरो बानी भाइहरूले पनि मलाई चाहिँ ओबीले पनि मलाई कतिपय कुराहरू कुरा सम्झाइरहेको छ कि यस्तो नगर्नुहोस् है यो राति सुत्न चाहिँ पर्छ भन्ने कुरा गर्दा म अलिकति मेरो बानी हो कि अथवा मेरो सानैदेखि अलिकति म अल्छी अल्छी त हो त अल्छीले र यो कुरामा कुनै कनेक्सन छैन किनकि मेरो बानी प्लस म पुरा हार्मोनियममा रुममा त म एक्लै छु होइन त्यो रुममा एक्लै हुँदाको पीडा अथवा चाहिँ त्यतिखेरको मलाई साथी त्यो हार्मोनियमले मलाई चाहिँ दिन्छ मलाई उसले चाहिँ साथ दिन्छ सपोर्ट गर्छ म उसँग बकिन्छु उसँग म चाहिँ खेल्छु उसँग दुःख सुख कुरा गर्छु लाइटहरू बन्द गर्छु म अनि चाहिँ गीतहरू सिर्जना गर्नु परे पनि म सिर्जना गर्दै जाँदा उसले उसँगै चाहिँ सिर्जना कपी कलम लिएर म रटिन्छु अरूभन्दा नि अन्त भन्दा रात बितेको थाहा पाउँदैन अन्त बानी पऱ्यो अनि त्यही भएर म रातभर निन्द्रा लाग्दैन यदि त्यत्रो निन्द्रालाई अथवा त्यो नलाग्नु निन्द्रामा चाहिँ प्रायः धेरै साथीहरूले चाहिँ भन्नुहुन्छ कि तपाईँ रातभर सुत्नुहुन्न के हो तपाईँ सुत्नु भएन उहाँहरू सुत्ने उठ्नुसक्ने बेला बल्ल म सुत्ने बेला हुन्छ कसरी अब सक्नुहुन्छ त अब अलिकति सुटिङमा पनि अलिकति आफूलाई पनि एक्टिभ राख्नु पर्छ सकिरहेको छु अहिलेसम्म सकिरहेको छु भोलिदेखि थाहा छैन मलाई अहिलेसम्म भोलिको दिन थाहा छैन आजसम्म सकिरहेको छु मेरो चाहिँ त्यो टाइम टेबल अब मिलाउँदैछु अब हुन्छ कि केही कतिपय कुरा नखोल्नुपर्ने कुराहरू हुन्छ नि तर खोलिएर ठिक छ कहिले केही नबोल्दा नबोल्दा चिप्लो चिप्लिहाल्छ नि त्यस्तै जस्तो अब पहिला लोकगीत भन्ने बित्तिकै नाक खुम्च्याउनेहरू पनि अहिले लोकगीत भन्ने बित्तिकै हुरुक्कै हुनुहुन्छ र एउटा अब छुट्टै खालको एउटा प्राथमिकता पनि दिन थाल्नु भएको छ र लोकगीतलाई अझै भन्यो भने विशेष गरी सुन्न थाल्नु भएको छ होइन यस्तो देख्दा चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई तिनैजनालाई
नाक खुम्चाउने भन्ने त ओभर रियाक्सन गरे हो जस्तो लाग्छ क्या मलाई, ओभर रियाक्ट रियाक्ट गरे हो जस्तो लाग्छ क्या, किनकि यहाँ जति पनि सहरमा मान्छे छन् सबै गाउँकै मान्छे हुन्, त्यही लोकगीत त्यही धुन त्यही के अरे चाहिँ चिजहरू सुनेर आएका मान्छे हुन्, नस्वीकारेका नस्वीकार्नु भएको उहाँहरूले, कतिपय हुन्छ नि त बढी इङ्ग्लिस गीत गाउने, नगाउनुहोस् भन्दिनँ किनकि टेस्ट सबै कुरा ल्याउनुपर्छ होइन, सबै कुराहरूको विभिन्न हिन्दी गीतहरू म पनि सुन्छु, इङ्ग्लिस गीत म पनि सुन्छु, तर आफ्नै संस्कृति आफ्नो बुझ्दैन, सही हो म पटक्कै बुझ्दिनँ, तर मैले फिलिङ्स त गर्न पाएँ नि होइन, त्यो कुराले चाहिँ नस्वीकार्नु भएको उहाँहरूले, तर त्यो कुराहरू चाहिँ त्योभन्दा पनि आफ्नो देशको मौलिकता के हो, आफ्नो लोकगीत के हो, आफ्नो संस्कृति के हो भन्ने कुराहरू पनि उहाँले बुझ्न जरुरी छ, बुझ्नुपर्छ, चाहे अबको जेनेरेसन होस् चाहे पहिलाको जेनेरेसन होस्, पहिलाको जेनेरेसन त यसै पनि मौलिकतामा भरिएर हामी चाहिँ नि हामी आएको अथवा त्यही कुरा सिकेर यहाँसम्म छौँ, अबको जेनेरेसन पनि नयाँ गीत लोकगीत के हो, लोक दोहोरी के हो भन्ने कुरा बुझ्नुपर्छ, त्यो हिसाबले चाहिँ नस्वीकार गर्नु उहाँहरूले अब स्वीकार्नुहुन्छ, र पहिलाभन्दाको पहिलाको दशा र अहिले दशा फरक हुनुहुन्छ, अहिले पूर्वदेखि पश्चिम महाकालीसम्म गीतहरू उहाँहरूले चाहिँ सुन्नुहुन्छ, लोकगीत लोकदोरी गीत सुन्नुहुन्छ, थोरै फ्युजन बनाइरहेको छ तर मौलिक त हराएको छैन, हिजो पनि सुन्थेँ लोकगीत, आज अझ बढी मात्रामा हुनु जस्तो लाग्छ मलाई, के भन्नुहुन्छ कपी पेस्ट एकदमै हो खेम भाइले भनेकै कुरामा सहमति हो म त होइन, अब हिजो अस्ति भन्दा अब अहिले बढी अलिकति रुचाइएको हो कि होइन लोक सङ्गीतलाई, किनभने अलिकति विकृति आफ्नो ठाउँमा छ, कतिले विकृति ल्याए होला नि, तर संस्कृति संस्कृति हेर्न चाहने पनि त छन् नि त होइन, विकृतिलाई हेरे पनि तर त्यसलाई उसको जवाफ त दिइरहेका छन् नि त होइन, हामीले कमेन्ट पढिरहेका हुन्छौँ अनि हाम्रो गीतको पनि कमेन्ट पढिरहेका होला, हुनुहुन्छ उहाँहरू तर धेरै एकदमै कम मात्र, जसले सङ्गीत बुझेको छैन नि, जसलाई आफ्नो संस्कृति जोगाउनु छैन त्यो मान्छेले अन्धाधुन्धमा वाउ वाउ गरेको होला, तर जसलाई आफ्नो नेपाली माटो नेपालीपन र आफ्नो मौलिकताप्रति माया हुन्छ नि त्यो मान्छेले कहिले पनि त्यस्तो विकृतिलाई वाउ भन्दैन जस्तो लाग्छ मलाई है, मैले फिल गरेको कुरा चाहिँ त्यो हो, अनि अहिलेको त युवा पुस्ताले लोकगीतहरू सुन्दैन भन्ने टाइपको पनि कति मान्छेले भन्छ नि त, कति मान्छेलाई त्यो एउटा दिमागमा त्यो कन्सेप्ट बनेर पनि वाइयात गीतहरू पनि निस्केको छन् बजारमा, तर मलाई लाग्छ खोइ अहिले हाम्रो गीत पनि एउटा मौलिकता झल्किने गीत हो, तिज गीतै हो, अहिले एकदमै धेरै त युवाहरूले नै रुचाएर डान्स गर्नुभएको छ, होइन एकदमै धेरै एकदमै तपाईँको जस्तो यस्तो छ, जस्तो पहिला पहिलाका गीतहरू कस्ता हुन्थ्यो त्यो भन्दा मलाई सम्झाइदिनुहोस् एकचोटि, अनि त्यो गीत र यो गीतमा कम्पेयर गर्नुहोस्, त्यही धार नै हो, त्यही चिज नै हो मात्र अलिकति के यो समय पनि त हेर्नु पऱ्यो, हाम्रो थोरै फ्युजन छ, पहिला गाउने शैली अर्कै थिए, अहिले गाउने शैली अर्कै छन्, पहिलाको आवाजहरू अर्कै भेटिन्थे, अहिलेको आवाजहरू अलि के अरे चाहिँ विकसित आवाजहरू छन्, जस्तो गिटार बोकेर डान्स गर्ने होइन, जस्तो अहिले ट्रेन्डिङ एकबाट दुईमा झरेको छ, जस्तो हाम्रो दुर्गेश थापाजीनी अहिले कन्ट्रोभर्सीमा पनि परिराख्नु भएको छ होइन, जस्तो उहाँलाई लिँदाखेरि चाहिँ गायकी रूपमा आफ्नो पर्सनली हिसाबले लिँदाखेरि चाहिँ कसरी लिनुहुन्छ तपाईँहरूले? दाईको म प्यारो भाइ पनि हो, किनकि दाईलाई त हामीले कसरी हेर्छौँ भने दाई एउटा राम्रो मोडल हो, राम्रो अभिनेता हो, राम्रो एक्टर हो, प्लस कहिलेकाहीँ म त राम्रो डान्सर होइन नि तर म नाचिरहेको छु, कहिलेकाहीँ के हुन्छ भने एउटा टेस्ट अथवा चाहिँ कहिलेकाहीँ एउटा रहर कलाकारिताभित्र पर्ने सबै कुराहरू गराउनु त कहिलेकाहीँ भन्दै गर्दा त्यो कुरामा चाहिँ दाईले गीत गाउँदै गर्दा दुई चार गीत उहाँकै सुपर डुपर हिट छन्, त्यो कुरा दर्शक श्रोताले पचाइसकेका कुरा हुन्, दर्शक श्रोतालाई माया गरेर उहाँले फ्यान फुलिङ राम्रो कमाउनु भएको छ, तर त्यो बिचमा चाहिँ जस्तो चाहिँ अब गीत उहाँले राम्रो गायक हो कि होइन भन्दै गर्दा चाहिँ उहाँ राम्रो रक शैलीको गायक चाहिँ हो, गायकै नभएको भए त्यति मिठो गीत उहाँले चाहिँ गाउन सक्नुहुन्थ्यो, त्यति त्यो गीत हिँडै हुन्थेन जस्तो लाग्छ मलाई, मेरो विचारमा चाहिँ त्यो सम्बन्धमा अब विवादिलो चाहिँ त अब कहिले काहीँ त्रुटिहरू कलाकारबाट हुन्छन् होइन, अब कहिले के त्रुटिहरू के काण्ड देखिरहेको छ कहिले के डान्स जस्तो, म्युजिक त हामीले जति यो जति सिक्यौँ उति राम्रो हुने, यहाँ त म्युजिक सिकेर त कोही पनि थाकेको छैन, यो म्युजिक त हामी त कति सिक्नु छ कति सिक्नु छ, अपार छ अपराम्पार छ, यो त हामीले सिक्नै सक्दैनौँ, कति छ यसको नलेज त हामीले धेरै हुनुपर्ने छ, हामी त भर्खर सुरुवात छ, यो सुरुवातमा पनि के कुराहरू नलेज बिस्तारै राख्दै गएको अझ राम्रो त हुनुपर्छ, गीत नेपाली गीत सङ्गीतको बारेमा बुझ्नुपर्छ, नेपाली लोकगीत के हो, नेपाली संस्कृति के हो, त्यो कुराहरू हुनुपर्छ र सबैलाई त्यो थाहा नहुन सक्छ।
ए त्यसो यस्तो होइन यस्तो होइन वानमा चाहिँ हो टू टू पनि गरिनँ मैले थ्री पनि गरिनँ अब दाईको बारेमा धेरै नबोल्दा नि राम्रो यदि म बोलिहालेँ भने चाहिँ खास दाई राम्रो सिङ्गर चाहिँ स्विट सिङ्गर चाहिँ होइन भोइस स्विट सिङ्गर चाहिँ भन्नु मिल्दैन यसो दाई पर्फर्म स्टेज पर्फर्मर चाहिँ भयङ्कर राम्रो हो अरू कुरा अब दर्शकहरूले नारायण गोपालको गीत रामकृष्ण ढकालको गीत दाईको स्वरमा सुन्न खोज्नु पनि गलत हो एउटा कुरा एकदमै गलत हो दर्शकहरूले त्यो चाहिँ गलत हो है र दाईले फेरि अलिकति गीत सङ्गीतमा लगाइसकेपछि त्यति नलेज नहुनु पनि दाई पनि गलत छ यसलाई हामी दुई तरिकाले जाऊँ हामीप्रति दाईप्रति जहिले सम्मान छ रेस्पेक्ट छ र हामीलाई पनि गीत सङ्गीतप्रति अग्रजहरू केही चाहिँ नलेज हुनुपर्छ तर नलेज कटाएर मतलब नलेजलाई आउट गरेर अब म गाउनै कसिन्छु म गायक नै हो भन्ने टाइपले चाहिँ दाई जानुभएको त होइन गर्दा पर्दा चाहिँ त्यो हिसाबमा त्यस्तो भइदियो त्यहाँनिर अब कस्तो हुन्छ भने अब उहाँले क्रिएसन फरक गर्न खोज्दै गर्दा जस्तै केही चिज चाहिँ फरक गऱ्यो भने भ्युज पोइन्टदेखि ल्याएर हिटुनीदेखि ल्याएर सबै कुराहरू हुन्छ कि भन्ने टाइपले जाँदाखेरि त्यो एउटा न एउटा विवाह चाहिँ पर्दिन्छ होइन सायद त्यसले दाईको लकमा पनि त्यही हो कि के हो अब जे उहाँ क्रिएसन क्रिएसन भन्दा पनि एउटा राम्रो एक्टर चाहिँ मेरो नजरमा नि दाई हो ओके यति बेला हामी गीतै सुनौँ अघिदेखि सबैजना अब सिरियस सिरियस भइरहेको छ हामी एकछिन रमाइलो पनि गर्छौँ होइन सबैजना अघिदेखि मोबाइलमा व्यस्त चाहिँ को भनेदेखि खेम दाई नै हो तपाईँको तपाईँ गर्लफ्रेन्डसँग मेरो लागि सबै स्पेसल तपाईँ मेरो सबभन्दा अहिलेको स्पेसल यो यो बेलाको स्पेसल अनि उहाँ स्पेसल हुनुहुन्छ उहाँ स्पेसल हुनुहुन्छ सबै स्पेसल हुनुहुन्छ मेरो लागि ओके यति बेला हामी सोचे चाहिँ जिन्दगी रहन छ गीत सुन्छौँ होइन अझ स्टेप गरे त झनै बेस्ट हुन्थ्यो सोचे चाहिँ जिन्दगी ओके प्रियता सुरु गरौँ न प्लिज है ओइ सारी टेबुलमा काइयो र ऐना छ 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 ए बस्नु पर्यो मन मारी मारी ओइ मारी सोचे झैँ जिन्दगी रहन छ सोचे झैँ जिन्दगी रहन छ तपाईँ पनि सोचे झैँ जिन्दगी रहन छ सोचे झैँ जिन्दगी रहन छ ओ यही हो यही हामी त हामी सरी सरी होइन भन्नु खोजेँ मैले यही गीत हो सोचे चाहिँ जिन्दगी साँच्चै रह्यो छैन नि त होइन साँच्चैको छैन सोचेर जिन्दगी त्यही भएर जति सक्दो हामी सरी सरी होइन मैले यही यही गीत हो भन्न खोजेको थिएँ होइन यही हो अर्थको अनर्थ भन्ने साइज यसैलाई भन्छन् मैले भन्न खोजेको जिन्दगी वास्तवमा यही हो जिन्दगी हामीले सोचे जस्तो छैन हामीले चाहे जस्तो छैन त्यही माथि जस्तै मैले त्यसको फ्लेभर के थियो भने जस्तै चाहिँ नि आखिर कोरोनाले सबैलाई थप्पै बनायो त संसार रोकिदियो त कोरोनाले मान्छे मान्छेसँग डराउनु पर्दो रहेछ त किन ठुला जात भन्ने किन सानो जात भन्ने किन धनी गरिब भन्ने किन त महिला त पुरुष भन्ने त किन सानो मान्छे त किन ठुलो मान्छे भन्ने त्यही भएर सोचेको जिन्दगी कहीँ पनि छैन जतिले पनि जे पनि हुनसक्छ राम्रो विचार राखौँ राम्रो सकारात्मक सोच राखौँ राम्रो राम्रो बोलाउँ राम्रो व्यवहार गरौँ आफै आफू सक्दो सबैलाई सहयोग गरौँ सक्दो कसैले नराम्रो नभनौँ त्यही नै हो त्यही भएर सोचेको जिन्दगी छैन आज छौँ हामी भोलि छैनौँ के त आज तपाईँसँग यसरी बोलिरहेछौँ भोलिमा म नहुन सक्छु होइन न यो कुरामा तर कुरामा यहाँ कोही कसैको ग्यारेन्टी छैन कि मान्छे त जब मरेर जाने हो त्यही भएर जिन्दगीको सोचे जस्तो छैन म त्यसमा के के कुराको गन्धन छ उहाँले चाहिँ साइल लाउन नपाएको कुराहरू गाजर नलाउनको कुरा सोचे जिन्दगी रहेन छ होइन छोरी मान्छे त अलिअलि तरै नकली त हुनु पऱ्यो सबैजना सिङ्गल हो ऊ त सोध्नु सोधा प्लिज सिङ्गल म के लाग्छ है म के ऊ एकदम बुढो होइन म सिङ्गल छु सिङ्गल छु अब बिहे बारीको कुराहरू चल्दैछन् गरौँला समय आशिष केही कुराले छेक्दैन समयले बिस्तारै सबै कुरा लान्छ
म त सिङ्गल छैन, म मिङ्गल भन्दा पनि म चाहिँ सिङ्गल मदर चाहिँ हो है। मेरो चाहिँ छोरी छ, अहिले 9 क्लास पढ्दैछ मेरो छोरी, 9 क्लास पढ्नुहुन्छ। त्यही भएर पनि मलाई एकै लटमा यो गीत हुन्छ भाइ भन्नुको कारण चाहिँ सोचे चाहिँ जिन्दगी रहेनछ। मैले जति नजिकबाट बुझेको छु नि जिन्दगी, सायद उहाँहरूले बुझ्नु भएको छैन होला अझै। हुन त किनभने भोगाइ सबैको फरक फरक हुन्छ, चोट एउटै भए पनि होइन, त्यो चोटको कहिले पनि मूल्य हुँदैन अनि तौल हुँदैन क्या चोटको। जो मान्छे धेरै हाँस्छ त्यसको भित्री पीडा अर्कै हुन्छ भन्छन् नि, त्यो सत्य हो, एकदमै हो। तपाईँको केही छ त्यस्तो पीडाहरू? किन नमिल्नु खोइ भने होइन, अब त्यस्तो कुराहरू त अब लुकाएर त अब के होइन। म सिङ्गल मदर हो खासमा है, अब 2063 सालमा म एसएलसी दिएर नानी लिएर काठमाडौँ आएको थिएँ। सायद मेरो नानी 1.5 वर्षको थियो होला। अब रोजगारको सिलसिलामा आएँ, तर मैले के गर्ने भनेर चाहिँ मेरो माइन्डमा चाहिँ मैले केही गर्छु भन्ने त्यो होप पनि थिएन, तर म आएँ केही गर्छु भनेर, तर के गर्ने आफैलाई नै थाहा थिएन क्या। धनगढीबाट रात्रिकालीन बस 1.5 वर्षको बच्चा च्यापेर आउँदाखेरि मेरो सहारामा कोही पनि हुनुहुन्थेन, अनि काठमाडौँको गल्लीमा कति रात म भोकै हिँडेको रात पनि छ, कति रेस्टुरेन्टमा मैले भाँडा माझेको पनि छु होइन। अहिले त्यही गल्लीमा मलाई ठाडो शिर पारेर हिँड्दाखेरि ओहो मधु बहिनी तपाईँ त आज यहाँ रहेछ नि त भन्दा चाहिँ आफूलाई गर्व लाग्छ क्या त्यो कुरा। अनि सँगसँगै मैले मेरो छोरीलाई एउटा राम्रो शिक्षादेखि लिएर होइन एउटा राम्रो संस्कारमा मैले राखेको छु जस्तो मलाई प्राउड फिल हुन्छ क्या। मलाई मेरो आफन्तहरूले भेट्दाखेरि, मेरो साथीभाइहरूले भेट्दाखेरि, मेरो बच्चासहित भेट्नुहुन्छ क्या, जब भेटे पछाडि मधुको बच्चामा चाहिँ यो कुराको कमी छ भन्ने कुरा चाहिँ मैले अहिलेसम्म चाहिँ मैले न फ्यामिलीबाट पाएँ त्यस्तो एउटा विक पोइन्ट होइन, मान्छेले कम्प्लेन गर्ने विक पोइन्ट न मेरो साथीभाइबाट पाएँ, न मैले स्कुलबाट पाएँ। मलाई खुसी पनि लाग्छ सायद आज म जहाँ छु, सायद म एउटा सिङ्गल मदर भएर पनि म हुनसक्छु यहाँ हुनुको एउटा वे चाहिँ मेरो छोरी हो कि जस्तो पनि फिल हुन्छ, प्राउड फिल हुन्छ मलाई। यदि मलाई श्रीमानले लत्याएर त हिँड्नुभयो होइन, तर मसँग बच्चा हुँदैन थियो भने आज म बिग्रेर हिँड्थेँ, त्यो 100% हो। किनभने मलाई पैसाको सोख चल्थ्यो आज होइन, मलाई अनेक कुराको आवश्यकता पर्थ्यो नि त, किनकि सोचे चाहिँ जिन्दगी छैन नि त, किनकि आवश्यकता त कति छन् त मेरो लाइफमा होइन। एउटा राम्रो जीवनसाथीको आवश्यकता त लाइफमा जसलाई पनि एउटा छोरी मान्छे भएपछि रहर सबैलाई हुन्छ क्या। तर मैले त्यो रहर एउटा प्रेग्नेन्सी टाइममा होइन, एउटा केयरिङ अलिकति घर फ्यामिली, अनि डेलिभरी हुँदाखेरिको बच्चाको माया, बच्चासहित बुढाको माया, त्यो मैले कहिले पनि लाइफमा त्यो भोग्नै पाएन क्या। एकदमै मैले 10 पढ्दा नानी पाइसकेको थिएँ, हो एकदमै मैले 16 नानी पाएको, 16 वर्षमा नानी पाएको मैले, होइन एरेन्ज म्यारिज हो, हजुर एरेन्ज म्यारिज हो। अनि म त्यसमा चाहिँ मान्छेले भन्छ नि एरेन्ज म्यारिज हुँदा पनि किन तपाईँलाई सानैमा बिहे गरिदिए त बुवा मम्मीले, केही तपाईँले नराम्रो गर्नुभएको थियो, त्यस्तो केही पनि होइन, मान्छेको भाग्य हो क्या, जिन्दगीमा जे लेखिएको छ नि त्यही हुन्छ क्या। अब मैले यति बेला मेरो बुवा मम्मीले विवाह गरेर मेरो जिन्दगी बिग्रियो, म त्यो कहिले पनि उहाँहरूलाई ठोस दिन यो कुराले, किनभने सोचेको जस्तो जिन्दगी त हुँदैन नि त कसैलाई पनि। मलाई पनि थियो पढेर एउटा राम्रो वकिल बन्ने होइन, एउटा राम्रो पोलिटिक्समा एउटा राम्रो छवि छोड्ने त मेरो बच्चैदेखिको रहर हो क्या, राजनीतिमा चाहिँ, किनभने मेरो ड्याडी पनि राजनीतिमा हुनुहुन्छ। मलाई चाहिँ त्यो सानोदेखि चाहिँ बुवाको वे समाएर हिँडिराखेको मान्छे हो क्या, म ड्याडीले भाषण दिँदाखेरि पनि म पछाडि पार्टीको गीत गाउने मान्छे हो क्या बच्चैदेखिबाट। तर सोचे चाहिँ जिन्दगी हुँदैन नि त कहिले पनि होइन, के चाहेँ के भयो, तर जे भएको छ म खुसी छु अहिले चाहिँ। कुनै बेलामा दुःख पाएको थियो, सायद त्यही दुःखलाई अँगालेर हिँडेको भएर आज मधु छेत्री छ, जसले मलाई लत्याएर हिँड्यो उसको परिवार र उसलाई पनि आज पछुतो होस् मधु छेत्री के बनी भनेर म त्यो देखाउन चाहन्छु क्या। तर त्यो घमण्ड होइन, मेरो इक हो, इक हो, किनभने दुःख गर्दैछु मैले मेरो छोरीको लागि। किनभने अब मेरो हस्बेन्डले त अब मलाई लत्याएर जानुभएको थियो होइन, अब एकदमै धेरै नसाहरू लिनुहुन्थ्यो, उहाँले कुटपिट गर्नुहुन्थ्यो। अब फेरि हजुरलाई थाहा छ सुदूरपश्चिमको एउटा चेली, सुदूरपश्चिम भनेको त काठमाडौँबाट अलिकति अविकसित ठाउँतिर अलिकति होइन, त्यहाँको मान्छेको सेन्स चाहिँ छोरी मान्छेले एकचोटि बिहे गरिसकेको घर छोड्नुहुन्न होइन, मरे पनि त्यही घरबाट लास निस्किनुपर्छ भन्ने टाइपको कन्सेप्ट हुन्छ। मलाई ड्याडीले
लैजानु पनि भएको छ, शरीरमा चोट देखेर पनि होइन, तिमीलाई मैले दाइजो कुइजो दिएर एउटा समाजको अगाडि पठाएको छोरीले चाहिँ घर गरेर खानुपर्छ भन्दाखेरि चाहिँ चोट देख्दा पनि मलाई कस्तो लाग्थ्यो भने मेरो बुवालाई चाहिँ मेरो कति पनि माया रहेनछ भन्ने जस्तो फिल हुन्थ्यो, तर होइन रहेछ, बुवाले भनेको कुरा सत्य रहेछ भन्ने पनि लाग्छ क्या मलाई कहिलेकाहीँ। अनि कस्तो हुन्छ भने कसैले मलाई त्यो नराम्रो नजरले हेर्दाखेरि जस्तै हुन्छ नि त, थाहा हुन्छ नि त आफूलाई, अनि मलाई कस्तो पेज पर्छ कि आज मेरो साथमा कोही भइदिएको भए सायद मान्छेले सिङ्गल मदरलाई हेर्ने दृष्टिकोण हजुर आफूलाई पनि थाहा हुन्छ, मैले त स्वयं भोगेको छु होइन, त्यो हुँदैन थियो होला मेरो लाइफमा एउटा लाइफ पार्टनर भएको भए भन्ने जस्तो पनि अलिकति लाग्छ है। अब सङ्गीत क्षेत्र कसरी रोजेँ भन्दाखेरि यही जिन्दगीले मलाई रोज्न सिकायो, किनभने अरूबाट म खुसी हुन सक्दैन भन्ने मलाई थाहा थियो। काठमाडौँको गल्लीमा म काठमाडौँको मेरो यो गल्लीहरू पिच भए पनि मेरो लागि खाल्टो नै थियो क्या त्यतिखेर, मेरो जिन्दगीमा त्यो पिच नै मेरो लागि खाल्टो स्टार्टिङ पोइन्ट, मैले खाल्टोबाटै स्टार्ट गरेँ होइन। अहिले अब धेरै खाल्टोहरू पार त गरिसकेका छैन, जे होस् मेरो जिन्दगीको दुई तिनवटा खाल्टो पार गरेँ, जस्तै मेरो छोरीको भविष्य राम्रो बनाउने सोचमा छु म अहिले, मेरो जिन्दगी भन्दा पनि मेरो नाम सँगसँगै मैले मेरो छोरीको लाइफ अनि उसलाई दिनुपर्ने मैले संस्कार, एउटा आमाले दिनुपर्ने संस्कार, मैले त्यो कुरा चाहिँ गरेर होइन, अब सङ्गीत क्षेत्रबाट नै मैले मेरो दुःख भुलाउनु पर्छ होइन, रात्रिकालीन दोहोरी साँझबाट चाहिँ मैले मेरो दुःख भुलाउनु पर्छ भने स्टार्टिङ त्यहाँबाट भएको हजुर एकदमै। अब उहाँबाटै सिक्नुपर्छ हामीले होइन सङ्घर्ष के हो भनेर, यस्तो सङ्घर्ष त खेम्दाईको लाइफमा पनि होला, तर भयो म यतै गएँ। अब सिङ्गल कि मिङ्गलको कुरामा थियौँ हामी होइन, खोजिदिनु पऱ्यो एउटा तिमीले जहिले सोध्नुहुन्छ होइन, उहाँले खोजिदिने पनि त हुन्थ्यो नि कहिले काहीँ भन्न पाइन्थ्यो उहाँले खोजिदिएको भनेर, सिङ्गल होइन डाइरेक्टली तपाईँ मन पर्यो भन्न नसकेर खोजिदिने सिङ्गलै भन्नु अब फेरि पछिल्लो समयमा फेरि खेम्दाईकै सङ्गीतमा उहाँले नै गाउनु भएको गीत अस्ति भर्खर रिलिज गर्नुभएको छ होइन, मायालु आजलाई पनि अनि अर्को गीत पनि, त्यो गीत त एकदमै पछिल्लो समयमा हाल्ने बित्तिकै त गएको थिएन दाइ होइन, पछि चाहिँ एकदमै राम्रोसँग पिकअप लियो, अलिकति 5 लाख क्रस भइसक्यो होइन, 6 लाख त्यसमा चाहिँ अब बसन्त फिल्म ब्यानर हाम्रो ईश्वर आदरणीय दाई ईश्वर काफ्ले दाईको चाहिँ स्टिल बसन्त फिल्म संस्थामा हामीले काम गर्दै गर्दा र त्यो संस्थालाई बचाउने क्रममा चाहिँ दाइले युट्युबबाट स्टार्ट गर्नुभयो, र यसमा चाहिँ कस्तो थियो भने यसमा अलिकति म झल्काइदिन्छु थोरै अब, किनभने मलाई भन्दा त अब दाइ होइन झल्काइदिन्छु भनेको जस्तो यसको विषयवस्तु गाउनु त होइन न, फेरि उहाँलाई हो यही क्वेसन हो कि, उहाँलाई अपमान हुन्छ नि त यस्तो काम, हजुर यस्तो सुरुवात हजुरले नै गरिदिने होइन कहिले पनि, अनि त्यसपछि त्यो मायालु आजको कुरा अलिकति जोड्छु म, दाई ईश्वर दाईको एल्बम आज अब प्यारो दाई खेम दाई प्लस हाम्रो शान्ति श्रीजीको चाहिँ भोइस होइन, अनि बसन्त फिल्म युट्युबबाट चाहिँ बजारमा गएको छ। अब माहौल फेरि कस्तो भइदियो भने अब यो अलिकति तिजको माहौल पनि थियो, अनेस्टली बुझ्नु बुझ्नु पर्दा चाहिँ तिजको माहौलमा चाहिँ एज अ ईश्वर दाईकै मार्फतबाट गीत रिलिज गरौँ भन्ने कुराले चाहिँ क्रान्ति दाईले चाहिँ रिएक्सन गर्नुभएको छ, अजय दाईले खिच्नुभएको हो, र हाम्रो निता डुङ्गाना दिजु र चाहिँ मैले अभिनय गरेका छौँ, नाचेका छौँ, अलिअलि अभिनय पनि गरेका छौँ होइन। अनि पछि सुरुमा चाहिँ अलिकति पिकअप लिएको थिएन, अलिक टिकटकतिर र युट्युबतिर राम्रो भइरहेको छ, यसको देन अलिकति तिजको माहौलमा चाहिँ हामीले रिलिज गऱ्यौँ, र दाईको पनि ब्याक टु ब्याक गीत आइरहेको बेला पनि परेको थियो, र त्योसँगै पनि गीतले चाहिँ खुसियाली चाहिँ दिएको छ, त्यति निराशा चाहिँ गीतले बनाएको छैन जस्तो लाग्छ मलाई। लाजको घुम्टो घरैमा छोडेर तपाईँले तुत्तुर भन्नुहोस् है, है तुत्तुरु भन्नु पऱ्यो क्या, त्यहाँ बिच काउन्टर छ नि त बाँसुरीको, लाजको घुम्टो घरैमा छोडेर हो पिरातीको पछ्यौरी ओढेर तुत्तुरुतु आहारीमा, पिरातीको पछ्यौरी ओढेर लाजको घुम्टो घरैमा छोडेर मायालु आजलाई खुलेर पिराती लामला ए घरमै छोडी आऊ तिम्रो ओला जैला, आहा खुलेर पिराती लामला ए घरमै छोडी आऊ तिम्रो ओला जैला। थ्याङ्क यू यही स्किलमा है, ल अर्को पनि ओके, अर्को पनि कुन चाहिँ भन्नुभएको थियो, ओबी रामेजी नै नर नरौ नरौ नि माया, हाम्रो ओबी रामेजी र दुईजना दिदी सुमी दिदी गर्नुभएको छ, प्रड्युसर सुमी दिदीको
प्रस्तुति ओबी रायमजी युट्युब अब रचना रिमाल बहिनी र होइन मान्छे कसरी हुन्छ क्या जस्तै उहाँ खेम सेन्चुरी दाईको चाहिँ अलिक अलि अहिलेको चिजको बिचमा राम्रो चलिरहँदै गर्दा एउटा दाईसँगैको सहकार्य गरौँ न भनेर दिजु आउनुभयो अनि दाईलाई मैले सुनाएँ दाईले ल गरौँ न त भन्ने कुरा हो अन्तिम अन्तिमको तिज हो यो फेरि दाईको यसभन्दा अब एउटा रिलिज हुँदैछ दाईको त्यही पनि दाईले त्यो पनि हामी रात दुई भाइ बसेर राति बसेर बाह्र एक बजीसम्म बसेर फाइनल गरेका थियौँ यसमा चाहिँ हाम्रो नयाँ आर्टिस्ट चाहिँ डेब्यू सुमितीज्यूको बहिनी चाहिँ डेब्यू गर्नुभएको छ क्रायन दाईले डाइरेक्सन गर्नुभयो अझै दाईले खिच्नु भयो नेत्र दाईको शब्द दाई र दाईबाटै सुन्न चाहन्छु म मैले वारी पाखा पानी पर्यो पारी बादल धुम्म भन्नेले जे भने पनि आँखी तिम्रै हुम्म पारी पाखा पानी पर्यो वारी बादल धुम्म भन्नेले जे भने पनि आँखी तिम्रै हुम्म ए कहिले घाम कहिले छाया नारौ नारौ निरमाया नारौ नारौ निरमाया नारौ नारौ निरमाया नारौ नारौ ए रातो साडी होइन ए रातो लाली लाएर आकी छौ डालीमा सुगार मैना छ डालीमा सुगार मैना छ ए आज भोलि झन् राम्री भाकी छौ सोचे झै जिन्दगी रहन छ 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 यसमा त दोहोरी त आउँदैन मलाई त त्यसैको उत्तर फर्काउनु पर्ने हे मरि जाने दुई दिने चोला ए चोला टेबुलमा कैयो र ऐना छ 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 अब के भयो मलाई त यो भाकामा के देखाउन कसलाई के था भोलि के होला सोचे झै जिन्दगी रहन छ सोचे झै जिन्दगी रहन छ होइन नयाँ भाका भएर अब यो यसमा चाहिँ अलि दोहोरी गाउँ चाहिँ अलिक अप्ठ्यारो हुन्छ नि त अनि त्यही भएर अब छोटो गरौँ होइन अब लास्टमा जाँदा जाँदै सम्झिनु पर्दा एकमुष्ट रूपमा को कसलाई सम्झिन चाहनुहुन्छ यो गीतको टिमबाट बोल्नु पर्दा चाहिँ यो गीतले आज तपाईँहरूसँग यो बसाइ मिलेको छ कारण के हो भने गीतको थोरै चलपल राम्रो भएको छ चलपल हुनु कारण के हो यसको गीतको स्टेप राम्रो छ स्टेप हुनु कारण के हो उसको डाइरेक्टर पक्ष सबभन्दा ठुलो जस्तो लाग्छ मलाई गीत त सबै सिजनमा मैले राम्रै गरेको छु लेखेको छु तर गीतको जुन चलपल छ जुन बाहिर हामी टिकटकमा बढी हेर्छौँ देख्छौँ त्यहाँ जसले पनि यही स्टेप मात्र गरेको छ अरू आफ्नो हिसाबले गरेका छन् तर यो स्टेप र यो रहेनछ जस्तो कुरा गरेका छन् त्यो हिसाबले गीतको चलपलको हिसाबले सबै कुरा राम्रो छ डान्सको सबभन्दा डान्सिङ पक्ष एकदमै सबभन्दा राम्रो अझ बेटर जस्तो लाग्छ मलाई चाहिँ त्यही कारणले गर्दा पनि गीतको थोरै भ्यू चाहिँ राम्रो गएको छ मेरो आफ्नो किनकि मेरो युट्युबबाट गएको छ अझ राम्रो गएको छ दिनको लगभग दुई दिनमै 1,00,000 सायद भ्यू जाने छ मेरो विचारमा र अहिले सबैको प्रतिक्रिया राम्रो भएको छ बाँकी दिदीले राम्रो गीत गाउनु भएको छ यो राम्रो अवसर मेरो लागि पनि हो अब ओबी भाइ हाम्रो चाहिँ के अरे लोमस अञ्जली हाम्रो चाहिँ रुबिना अधिकारी बहिनीहरू उहाँ सबैको टिममा एकदम राम्रो काम मैले गर्न पाएँ थ्याङ्क यू सो मच यो सम्पूर्ण परिवारप्रति अरू त के छ र अरू यही नै हो स्पेसल्ली त कृष्ण भान्जा राम्रो होइन सबै कुरा राम्रो छन् अनि एकदम धेरै स्पेसल थ्याङ्क यू त मेरो भाइलाई होइन यति मिठो लय बनाइदिनु भयो अनि शब्द नेत्र अरियाल भाइलाई एकदम हृदयदेखि सम्झिन चाहन्छु मैले त जति पनि इन्टरभ्यूमा नेत्र भाइलाई चाहिँ छुटाएको छ अनि
अनि फेरि यति राम्रो डान्सको स्टेप मैले दाई हुन्न क्या यो स्टेप भनेको त तिम्रो गीत खानी नै यही स्टेपले हो भने अब प्यारो दाई होइन सबैको एकदमै प्रिय मान्छे अनि कहिले बुढो नहुने मान्छे हाइट पनि नबढ्ने मान्छे हामीसँग हामी एकदम धेरै सम्झिन चाहन्छौँ मुटु फुट्नेदेखिको माया होइन मुटुभरिको माया प्रकाश भट्ट दाईले यति राम्रो डाइरेक्सन गरिदिनु भएको छ जहाँ चर्चा छ अहिले सोचे चाहिँ जिन्दगी रहेनछ अनि राम्रो नृत्य गर्ने हाम्रो मोडलहरू होइन राम्रो अब अञ्जली अधिकारी बहिनी ओबी राई माझी अनि त्यसपछि रुबिना अधिकारी बहिनी अनि लोमस शर्माजी होइन यो भिडियोमा अझै रङ भर्ने उहाँहरूको हात छ सबैजनालाई अब सबै टोटल क्या अब टिमलाई नै भिडियो मेकरदेखि लिएर होइन सबै एडिटिङ अब सबै कुरा अनि स्पेसल्ली थ्याङ्क यू चाहिँ रमाइलो रमाइलो छलाई पनि रमाइलो छको टिमलाई पनि एकदम धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ हामीलाई दुई शब्द बोल्न दिनुभएको छ हाम्रो गीतको होइन मिठो चाहिँ दुई शब्दै बोलेका छौँ होला होइन तितो धेरै बोलेछौँ होला जे होस् दुई चार शब्द चाहिँ मिठो बोलेको छौँ होला अनि रमाइलो छलाई पनि सोचे चाहिँ जिन्दगी रहेनछ होइन कसैको पनि छैन जतिन्जेल बाँचिन्छ खुसी भएर बाँचौँ खाउँ यही हो एउटा कुरा चाहिँ स्टेप बोलियो हुन्थेन भने हाम्रो नाचको औचित्य नै थिएन एउटा कुरा सेकेन्ड कुरा जति पनि अब प्रत्येक दिन गीत आउँछन् प्रत्येक दिन टिकटकमा हिँड्छन् कुनै पनि गीत जति हिट भयो नि तर स्टेप हिट मैले अहिलेसम्म देखाएको थिइनँ त्यो चाहिँ हाम्रो गीतबाट पाएको छ यसको प्रकाश भट्ट दाईप्रति फेरि नमन गर्न चाहन्छु म एकचोटि हामीलाई राम्रो देखाइदिने हामीलाई त्यो स्टेपलाई स्टेप हिट भएर हामी नाच्ने रहेछौँ भन्ने बनाएको दाईले हो त्यो त्यसै नहुन्छ त्यही हो अनि रमाइलो छ इन्टर टिम आदरणीय दाई खेम दाई हाम्रो मधुजी त्यसो हाम्रो लोमस अनि अञ्जली सबैलाई अनि हाम्रो रुबिना है बहिनीसँगै यो टिमसँगै हजुरलाई पनि धन्यवाद होइन अन्तिममा चाहिँ के अरे हाम्रो हरितालिका तिज नजिकिँदैछ नि त होइन अनि देश विदेशमा बस्नुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई स्पेसल्ली अझ दाजुभाइलाई बढी लागेर देख्छु अहिले तिज यो विकृतिले संस्कृति भन्दा नि विकृति त्यस्तो चाहिँ नगरौँ होला होइन नाच्न गाउन त पाइयो सबैको लाइफ हो होइन तर विकृति चाहिँ नल्याउँ होला अनि स्पेसल्ली महिला दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने तिजको एकदमै धेरै सम्झना माया अनि शुभकामना होइन सबैजनालाई तर भोकै भोकै बसेर रात दिन चाहिँ बुढालाई क्याच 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 गरेर चाहिँ आयु चाहिँ लामो हुँदैन कि भन्ने सोचाइ मेरो चाहिँ होइन बरु मिलेर बस्नुहोस् टन्न खानुहोस् क्या दुईजनाकै आयु लामो भयो नि त त्यस्तो गर्दाखेरि चाहिँ म चाहिँ त्यो भोकै बसेर एउटा छोरा मान्छेको चाहिँ आयु लामो हुन्छ भन्ने मान्यता चाहिँ म राख्दिनँ त्यही भएर टन्न खानु होला बरु बुढासँग मिलेर बस्नु होला अनि खेम भाइलाई रातो सारी फुल बुट्टा भरेको भरेको डालीमा काइयो र आइना छ टेबलमा काइयो र आइना छ टेबलमा काइयो र आइना छ टेबलमा काइयो र आइना छ ए मायालुलाई सारै मन परेको ओइ परेको सोचे झै जिन्दगी रहिना छ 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 ओके थैंक यू सो मच थैंक यू धन्यवाद